जुन दिन भ्रष्टाचार गरेर खान्छु त्यही दिन त्यसको रात मेरो अन्त्य होस् भनेर हिँडेको छु। पहिलाको जस्तो जे मन लाग्यो त्यही गर्नुभयो भने अब काठमाडौँको जनता सबै रोडमा आउँछन्, यदि ढुक्क भएर बस्नुहोस्। अब पहिलाको जस्तो चाहिँ हुँदैन, किनभने जनतालाई त अब सबै थाहा भइसक्यो, हामीले पनि हेरिरहेछौँ नि। यो छिसिक्क गर्नुभयो भने यो जनतामाथि धेरै ठुलो अन्याय हुन्छ, यो अन्याय गर्ने छुट कसैलाई छैन। अब जनता काठमाडौँको चुप्लाएर बस्दैनन्, जनता सबै आउँछन्। सुनिल केसी मात्र होइन, सबले बुझिसके, हजारौँका तपाईँका हाम्रा ग्रुपहरू छन्। एकचोटि आह्वान गऱ्यो भने हजारौँ मानिसहरू उपस्थिति हुन्छन्, अब चुप्लाएर बस्दैनन्। यो पहिलाको जस्तो छैन, हामीलाई लडाउनको लागि हरेक ठाउँबाट प्रयास भइरहेको छ, हरेक सूत्रहरू तपाईँको युज भइरहेको छ, नभएको होइन, भइरहेको छ। तर यति हुँदाखेरि पनि के थाहा छ भने अब जनताले हात हातमा मोबाइल छ, कसले के गरिरहेको छ, मेरो जनप्रतिनिधिले के गरिरहेको छ, कसले कस्तो के गरिरहेको छ भने जनताले छुटाउनी भएको भएर धेरै पार्टीलाई डर छ। यदि साँच्चीकै यसरी नै अगाडि आउने हो भने धेरै पार्टीको तस नस हुन्छ। यो एउटा पेन मैले तपाईँलाई मेरो आत्माले आत्मादेखि माया लागेर मनबाट दिएको हो, यो चाहिँ ग्रहण गरिदिनु पऱ्यो भन्नुभयो। अनि उहाँले त्यो पेन सँगसँगै अर्को कुरा मलाई के पनि भन्नुभयो भने यो पेनबाट तपाईँले मेयर बालेन शाहले कतै पनि नराम्रो ठाउँमा गएर हस्ताक्षर नगर्नुहोस् है, तपाईँहरूप्रति जनताको धेरै ठुलो आश छ है, धेरै ठुलो विश्वास छ है, भरोसा छ है भनेर उहाँले मलाई त्यो पेन दिनुभयो क्या। हामीले हेर्नुहोस् भोलिका पुस्तालाई हेरेर पनि हामी अगाडि बढ्नु छ, भोलिका पुस्तालाई पनि हामीले राजनीतिमा लिएर आउनु छ। हामीमाथि धेरै ठुलो च्यालेन्जिङ छ, होला मेरो क्षेत्रमा केही होला, कसैको क्षेत्रमा अलिकति केही होला। हामी यहाँभित्र यो फोहोर सफा गर्न जाँदैछौँ, त्यो फोहोर सफा गर्न जाँदाखेरि अलिकति छिट्टा हामीलाई पनि लाग्ला, तर भोलिका पुस्ताहरू अब तिमीहरू निराश चाहिँ नहुनु, कमसेकम तिमीहरूको पनि तपाईँहरूको पनि सपोर्ट र साथी हामीलाई चाहिन्छ भनेर हामी त त्यो साथ लिएर पो अगाडि बढिरहेका छौँ। हामीलाई गलत गर्ने छुट्टै छैन, अघि यिनले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर देशै देखाएको छैनन्, नेपालै हो कि होइन भने यिनीहरूलाई थाहा नै छैन। त्यति मात्र नेपाल हो, अरू त नेपालै होइन भने यस्तो गर्छन् यिनीहरू। जुन दिन भ्रष्टाचार गरेर खान्छु त्यो दिन म त्यही दिन त्यसको रात मेरो अन्त्य होस् भनेर हिँडेको छु, त्यही दिन मेरो समाप्त होस्। मेरो आत्मा शिवको ट्याटो पनि छ, म धर्म पनि त्यतिकै मान्छु, त्योभन्दा ठुलो फेरि सेवालाई सबैभन्दा ठुलो धर्म बोकेर हिँडेको मानिस हो म। कसैको आश राखेर हिँड्ने मानिस पनि होइन, कसैसँग आजको दिनसम्म मागेर हिँडेको पनि छैन। जुन दिन भ्रष्टाचार गर्छु त्यही दिन त्यही रात मेरो भगवान्ले अन्त्य गरौँ भनेर मैले बोलेर पनि हिँडेको छु, भनेको छु, मनदेखि मागेको छु। हरेक मन्दिरमा जाँदाखेरि हरेक ठाउँमा पुग्दाखेरि जीवनमा कहिले पनि म मेरो लागि कहिले पनि केही माग्दिनँ युवराजी, सधैँ यो देश राम्रो होस्, यो देश विकास होस्, यो देश अगाडि बढोस्, यहाँका जनताले सुख पाउन् भनेर हिँडेका मानिस हामीलाई केही लिनु नै छैन। भगवान्को कृपाले बस्नको लागि घर छ, अलिअलि भए पनि थोरै शान्तिनु भए पनि जग्गा जमिन छ, अरूको आस परेर हिँड्नु पर्ने छैन। त्यस कारणले गर्दाखेरि शिर जहिले पनि ठाडो बनाएर हिँडेका छौँ, कोहीसँग किन लुक्नु पऱ्यो भन्नुहोस् न। अनि भोलि मन्त्री भए पनि त्यही हो, अहिले भए पनि त्यही हो, भोलि हुँदै नभए पनि त्यही हो, भोलि मभन्दा राम्रो मान्छे आयो भने उसलाई अगाडि बढाइदिन्छु, मतलब चुनाव त चुनाव नलडौँला, मभन्दा राम्रो मान्छे साँच्चीको सच्चे मान्छे आयो भने उसलाई अगाडि बढाइदिउँ, त्यो ठुलो कुरै भएन कि। पानी जस्तो चिजमा पनि तपाईँहरूले हेलचक्राइ गर्नुभयो र फेरि पहिलाको जस्तै गर्ने, अनि त्यसपछि फेरि लिएर आएर अब असार बर्खायाम भन्ने, साउन बर्खायाम भन्ने, अनि पुरौनी माघतिर गर्नुभयो भने फेरि जनता त्यो रोडमा आउँछन्। किनभने बर्खायाम भनेको त दुई तिन महिना हुन्छ होला, भदौ असोज लागेको त सकिन्छ होला नि त, माघ त बर्खायाम त होइन होला। अहिले यो घर घरमा मानिसहरूका यो पानी आउँदाखेरि कति मानिसहरूले उपत्यका सङ्घर्ष समितिलाई तपाईँको हरेक ठाउँमा पुग्दाखेरि कति आशीर्वाद दिनुभयो क्या। हामीले पमाउने भनेको त त्यो हो क्या युवराजी, मेलम्चीमा चाहिँ कल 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 गरेर पानी बगिरहेको छ, राज्यको पैसा झन्डै तपाईँको 65-70 अरब खर्च भइसकेको छ, बच्चादेखि सुनेको आयोजना, अर्को कोही सांसद हुन हुँदाखेरि उसले बोलेको आयोजना, हामी आफै सांसद भइसक्यौँ, यस्तो छ अवस्था हेर्नुहोस् न। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश माननीय सुनिल केसीजी हाम्रो साथ हुनुहुन्छ। सुनिल सरलाई हार्दिक स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। हेलो, हुन्छ सर, ठिकै छु। अनि कता दोजरको अगाडि पछाडि पो हिँडिरहेको देखाएको थिएँ सर, यो कोटेश्वरमा खोलाको तिरतिर अगाडि। यस्तो डोजरको अगाडि पनि हुन्छु, वृक्षारोपण गर्दाखेरि पनि अगाडि नै हुन्छु, सामाजिक काम गर्दाखेरि पनि अगाडि नै हुन्छु, र यो अगाडि अहिलेदेखिबाट मात्र होइन, काठमाडौँको मुहार चेन्ज गर्नुपर्छ, यत्तिको मानिसले जित्नुपर्छ भनेर मेयर बालेन शाहलाई हिजो चाहे तपाईँले घर दैलो गर्दाखेरि होस्, चाहे तपाईँले मतगणना गर्दाखेरि राष्ट्रिय सभामा 13-14 दिन बस्दादेखि होस्, चाहे त्योभन्दा पछाडि होस्, निरन्तर काम गरेको मानिसलाई सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, हामीलाई हाम्रो ठाउँ बनाउनु छ, त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा जहिले पनि अगाडि बढेर कामहरू गरिरहेको हुन्छु। वृक्षारोपणको पनि फोटो देखाएको थिएँ, ठ्याक्कै त्यो कोटेश्वरमा जुन यो यता साद्दाबाट जाने जुन हाइवे छ रिङ रोडमा चाहिँ तपाईँले वृक्षारोपण गरिरहेको जस्तो लागेको थियो होइन, वृक्षारोपण गरेर के गर्नुहोस् यता न्यू रोडको त ओखाले फाल्दैछन् ओडाल्छ्यूले नै। अब एकजनाले उखालेर फाल्यो भनेर हामीले रोप्ने छोड्नु त भएन युवराज सर, यो देशको एउटा जिम्मेवार नागरिक हौँ हामी, त्यो नागरिकको हिसाबले गर्दाखेरि हामीले त्यहाँ वृक्षारोपण मात्र होइन, तपाईँले अर्को कतिको नोटिस गर्नुभयो, तपाईँले मलाई धेरै अगाडि त्यहाँ धेरै एक्सिडेन्ट हुन्छ भनेर पनि भन्नुहुन्थ्यो, अहिले हामीले त्यहाँ सुरक्षा बार पनि हालेका छौँ माथिदेखिबाट तलसम्म,
किनभने हाइवे हो, त्यहाँ क्यामेरा हालिएको छ, त्यसपछि सुरक्षा बार पनि त्यहाँ हालिएको छ र त्यहाँ वृक्षारोपण पनि गरेको छ। अब त्यो जनतालाई चाहिँ एजुकेसनको कमी भएर हो, त्यो बार नलाउँदाखेरि चाहिँ त्यहाँबाट बाटो काट्न हुँदैन स्पिड। दिनमा तिनवटा चारवटा एक्सिडेन्ट भयो दिनमा। अस्ति एउटा ट्रकै खस्यो तल पुलनेरी माधवगढ नेपालको घर साइडतिर जाने बाटोपट्टि, ट्रकै तलतिर खस्यो। तपाईँलाई थाहा छ थाहा छैन, त्यहाँ पहिला एउटा बोर्ड राखेको थियो दुर्घटनाग्रस्त क्षेत्र भनेर, त्यो हिसाब त्यो तलपट्टि ओह्रालोपट्टि प्रायः जस्तो दैनिक एक्सिडेन्ट भइरहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब मान्छेहरूलाई आवत जावत गर्नको लागि इजी मानिसले इजी एक्सेस खोज्छ क्या, हतपत आकाशे पुल नचढौँ होइन भन्ने, यो हामीमा यो सोच छ नि त। त्यो हिसाबले गर्दाखेरि होइन यो एक्सिडेन्टलाई त्यो रोक्नुपर्छ भनेर त्यो चाहिँ मैले विशेष गरेर दिपनगर टोलसार समितिबाट, त्यसको अध्यक्ष नानीकाजी केसी हुनुहुन्थ्यो, उहाँ र मैले संयुक्त रूपमै हस्ताक्षर गरेको पत्र मैले सडक विभागलाई पठाएको थिएँ। निरन्तर ताकेता गरेर त्यो काम भइरहेको छ। अहिले दैनिक जोस दिनमा तिनवटा एक्सिडेन्ट रोकिनु भनेको, र अधिकांशले भेट्दाखेरि पनि भन्नुहुन्छ त यो चाहिँ सबैभन्दा ठुलो धर्म भयो, हेर्दाखेरि केही जस्तो देखिएन। त्यहाँ तपाईँको परिवार पनि परेका छन्, हाम्रा परिवार पनि परेका छन्, मेरै टोलका कतिजना पर्नु भएको छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरू, जनताका कुराहरू अहिले पनि वन विभाग गरेर आए, यस्ता कुराहरूमाथि म बढी अलिकति चासो राख्ने भएको भएर, म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो, मैले त यो मलाई माननीय साननीय भन्दा पनि दाजुभाइ भति छोरा भनिदियो भने चाहिँ सबैभन्दा नजिकको नाता हुन्छ भनेर जनतासँग त्यसरी नै घुलमेल हुँदै, चाहे तपाईँले पानीको कुरामा भन्नुहोस्, उपत्यका सङ्घ र समिति गठन गरेर, चाहे तपाईँले अरू कुराहरूमा भन्नुहोस्, निरन्तर यस्ता कुराहरूमा अगाडि बढिरहेको छौँ। अब कसले कहाँ के बिगार्यो भनेर, अब मैले त बिगार्नु भएन, मैले त बनाउनु पऱ्यो, म त बनाउँछु भनेर आएको, केही गर्छु भनेर आएको हो। त्यो हिसाबले म त्यो गर्नको लागि आफ्नो ठाउँबाट त्यस्तो धेरै गर्न सकेको त छैन, तर सक्दो प्रयास गर्दै अगाडि चाहिँ बढिरहेको छु। न्यु रोडको फुटपाथ विस्तार क्रमलाई लिएर निकै ठुलो इस्यु बन्यो होइन, निकै ठुलो बहसको विषय बन्यो। यो अधिकार क्षेत्र चाहिँ के हो सर? यो स्थानीय तपाईँको स्थानीय निकायको अधिकार क्षेत्रभित्र पर्छ भन्ने एक थरी होइन, अर्को होइन यो सडक विभाग अन्तर्गतको पर्छ भन्ने अर्को थरी होइन, यो कसरी वर्गीकरण गरिएको छ होइन, तपाईँले के बुझ्नु भएको छ विषय? यस्तो छ, एउटा कुरा के हो भने, राम्रो काम खास जसले गरे पनि हुने। यहाँ हिजो त्यो फुटपाथ तपाईँको काठमाडौँ महानगरपालिकाले बनाएको, अहिले तपाईँले प्रायः जस्तो ठाउँमा तपाईँ पनि हिँड्नुहुन्छ होला, हिजो के थियो फुटपाथको अवस्था दे काठमाडौँको, र आज के छ र कस्तो बनाइएको छ, कति सही सचाउ बनाइएको छ र कति राम्रो बनाइएको छ भन्ने, त्यो त हाम्रो आँखाले पनि प्रष्ट देखिएको छ। त्यसैले गर्दाखेरि धेरैजना मानिसका गुनासो आइसकेपछि, धेरैजना मानिसले त्यहाँका समस्याहरू बताइसकेपछि, हामीलाई न्यु रोडमा हिँड्नको लागि गाह्रो भयो। हिजो र आजमा त केही फरक त हुनु पऱ्यो नि। जस्तै सम्पदा क्षेत्र छ त्यहाँ बसन्तपुर, तपाईँलाई थाहा छ, बसन्तपुरमा नो भेकल जोन भनेको छ अहिले भित्र, तपाईँलाई थाहा छ। इन्द्रजात्राको दिन राष्ट्रपतिलाई पैदल हिँडायो, भिआइपीलाई पैदल हिँडायो, भएघरका सबैलाई पैदल हिँडायो, र त्यो पैदल हिँड्दा हिँड्दै हरेक नेता र मेयर बालेन शाहसँगै हुँदाखेरि हजारौँ मानिसले बालेन शाह हाई हाई गरे, नेताको नामै लिएन। त्यसैले गर्दाखेरि काम गरेका मानिसलाई जनताले मूल्याङ्कन गराए हुँदो रहेछन्, मन पराएका हुँदो रहेछन् भन्ने कुरा एउटा कुरा भयो। र अर्को कुरा, त्यो फुटपाथले धेरै गुनासो आइसकेपछि 24 नम्बर ओडामा, ओडाले पनि त्यहाँको समस्या, किनभने त्यो 24 नम्बर ओडामा पर्छ, अहिले गएको थियो तपाईँको बाद ब्याद भएको थियो 22 नम्बर ओडासँग जोडेर आएको छ भनेर भिडियोहरूमा व्यापक आइरहेको छ। तर 24 नम्बरको ओडा अध्यक्षलाई पनि कार्यपालिकाको बैठकमा मेयर साहबले के बढाउनु पर्ने हो तपाईँको ओडाको, त्यो फुटपाथ भन्दाखेरि हो त्यो अलिकति बढाउनै पर्ने छ भनेर 24 नम्बरका वडा अध्यक्षले पनि बोल्नु भएको छ। त्यसैले गर्दाखेरि त्यहाँका समस्याहरू गुनासा आइसकेपछि एउटा नगरपिताले जनताका समस्याको समाधान गर्नतिर त लाग्नु पऱ्यो नि त। अब त्यहाँ तपाईँको 284 बोट बिरुवा हराइयो, त्यो बोट बिरुवाले के गल्ती गरेको थियो हेर्नुहोस्। त्यही त, अब सडक सानो भयो, अब तपाईँहरूले बिरुवा रोप्नुहुन्छ होइन, यो फुटपाथको छेउमा यसो हिँड्दाखेरि पनि शीतल होस्, यस्तो गर्मीमा तपाईँको एटलिस्ट यो अहिलेको यो अरण्यको हाइवेमा हिँड्दाखेरि त अलिअलि शीतल हुन्छ नि, ठाउँमा छारी मिल्छ। अब त्यहाँ तपाईँको बोट बिरुवा रोपेको बनाएका छौँ, पोखालेर फालिदिएका रहेछन् होइन। जस्तो एउटा कुरा नि, त्यो बाटो ठुलो बनायो भने नि, जस्तो न्यु रोडमा बाटो ठुलो बनायो भने त्यो फाइदा त व्यापारीलाई नै हुन्छ, किनभने हिँडेर जाने मान्छे सबै पसलमा छिर्न सक्छ, उसको आँखाले झन् देख्छ। बाइकमा जानुभन्दा बाइकमा हामी ठ्याक्कै पहिला सुरज आर्केट नजिक बाइक राख्थ्यौँ, त्यहीँ किन्यो फुत्ता आइहाल्यो, अगाडिको पसललाई हामी वास्तै गर्दैनथ्यौँ। अब अहिले अगाडि फुटपाथ बनाउँदाखेरि त्यहाँको व्यवसायले चाहिँ विरोध गरेर देखियो, केही मान्छेहरू त्यहाँ आएर उफ्रेको पनि देखियो, कराएको देखियो। त्यो खास फुटपाथ बढाउन लाग्यो भनेर विरोध गरे हो कि त्यो जुन पार्किङ पहिलाको थियो त्यो पार्किङ चाहिँ हामीलाई फेरि चाहियो भनेर चाहिँ विरोध गरे? होइन, यहाँ राजनीतिले धेरै हाबी गर्नु खोज्छ। दुई चारजना, पाँच दसजनाले बोल्नुभयो त्यो आफ्नो ठाउँमा छ, अधिकांशले बोल्नु भएको छैन, त्यहाँभित्रको रेकर्ड हामीले पनि लिएका छौँ। एउटा कुरा त्यो पनि भयो, र अर्को कुरा तपाईँलाई थाहा छ, तपाईँ हामीले पनि हिजोका दिनमा त्यहाँ तपाईँको बाइक पार्किङ हुँदाखेरि घन्टाको 20 रुपियाँ 25 रुपियाँ तिर्थ्यौँ, त्यतिखेर त्यो बाटो सानो भएन, वर्षौँसम्म चल्यो त्यो पार्किङ,
वर्षौँ चल्यो नि वर्षौँ चल्यो त्यो दुई लाइन झन् दुई लाइनसम्म त्यो अहिले पनि हेऱ्यो भने न्यू रोड खोल्ने बित्तिकै पहिला सबभन्दा पहिले त्यो अगाडिको पार्किङ त्यही देखिन्छ तपाईँले युट्युबमा खोल्नुभयो भने भनिसकेपछि त्यतिखेर केही पनि भएन जब हामीले अलिकति फुटपाथ बढाउनु पऱ्यो भनेर अगाडि गर्दाखेरि त तपाईँको हामीमाथि हरेक किसिमका प्रहारहरू चाहे हामीले चक्रपथको बाटो बन्नु पऱ्यो भनेको के गलत गरेका थियौँ जनताले त्यहाँ धुलो खाए धुवाँ खाए जनताका स्वास्थ्य बिग्रे जनताका लत्ता कपडाका पसलहरू बिग्रे सटर भाडामा लाग्न छोडे घर भाडामा लाग्न छोडे कमसेकम चक्रपथको बाटो बनाइदिएन है भनेर हामीले त्यो पनि उहाँहरूलाई झकझकायौँ तर त्यो बाटो बनेन तर तपाईँले न्यू रोडको अगाडिको बाटो कति चाँडो तपाईँको त्यो प्याचिङ भयो भने एकैछिनमा गिटी आयो रोडा आयो प्रिमियम आयो रोलर आयो म त यसो हेरेको म अमेरिका कतै युरोपियन कन्ट्रीतिर त छैन कि भने जस्तो लाग्यो क्या त्यो देख्दा कति चाँडो काम भयो मान्छे पनि कति धेरै त्यस्तै काम त्यो चक्रपथमा गरिदिएको भए कति जनताको लागि त्यो सहजीकरण हुन्थ्यो होला कति जनताको स्वास्थ्य बिग्रेका थियो होला त्यस्ता खाल्टाखुल्टीहरू उहाँहरूलाई म हजार ठाउँमा देखाइदिन सक्छु म बाटोमा हिँड्ने मानिस हो म पनि हरेक ठाउँमा म देखाइदिन सक्छु तर त्यहाँ कति चाँडो काम भयो भने के गर्नु थियो भने हामीलाई तल पार्नु थियो हामीले गरेका कामहरूबाट कसैको राजनीति भविष्य सकिँदै थियो डर भयो अहिले हेर्नुहोस् न हामीलाई हिजो फुटपाथलाई मात्र हान्यो फुटपाथलाई मात्र चलायो भन्यो यो तपाईँको अफिस अहिले वडा नम्बर दसमा पर्छ मेरो जन्मथलो पनि हो यहीँ अगाडि सात रोपनी जग्गामा पार्क बन्दैछ अहिले डोजर लागिरहेको छ फुटबल खेल्नको लागि बच्चाहरूको लागि फुटसल बन्दैछ त्यो के राम्रो कुरा होइन त्यो सबैको लागि होइन अर्को कुरा हेर्नुहोस् अहिले तपाईँको सरकारी स्कुलहरूमाथि छात्रवृत्ति दिनुपर्छ भनेर नेपाल काठमाडौँ भ्यालीभित्रबाट तपाईँको 19,000 तपाईँको लगभग छात्रवृत्ति हामीले निकाल्यौँ एउटा कुरा त्यो अर्को कुरा हेर्नुहोस् स्कुलका बच्चाहरूलाई सिपमूलक कार्यक्रम दिनुपर्छ भनेर भन्यो हामीले त्यहाँदेखि खाजा खर्च दिनु पऱ्यो भने हामीले के गलत गर्यौँ भन्नुहोस् त अहिले हामीले फुटपाथबाट जो विस्थापित भए ती मानिसहरूलाई चाहिँ अहिले काठमाडौँ महानगरपालिका 753 स्थानीय तहमा सबैभन्दा बढी रोजगार दिने भनेको अहिले काठमाडौँ महानगरपालिका छ जो हिजो फुटपाथबाट विस्थापित भयो भन्नेहरू अस्ति हामीसँग वृक्षारोपणमा भिडियोमा बोल्नु भएको पनि छ भनिसकेपछि फुटपाथबाट जो विस्थापित भयो भने मानिसलाई अहिले सबभन्दा पहिलो प्राथमिकता राखेर रोजगार दिइरहेका छौँ काठमाडौँ महानगरपालिकाको त्यो वातावरण विभाग अन्तर्गत पर्छ त्यहाँबाट तपाईँको हिटी सरसफाइ गर्न लागेका छौँ त्यसपछि तपाईँको मन्दिर सरसफाइ गर्न लागेका छौँ सम्पदा सरसफाइ गर्न लागेका छौँ बाटोघाटो सरसफाइ गराएका छौँ अनि हामीले गल्ती के गर्यौँ भन्नुहोस् त अनि हामीले जे गर्दै हिँड्यो अनि यहाँ चाहिँ के रहेछ भने अब राजनीति भविष्य सकिने हो कसैको यहाँ राम्रो काम गरिदियो भने कोही झिङ्गा भन्ने कोही लामखुट्टे भन्ने कोही के भन्ने कोही के भन्ने यदि त्यस्तै थियो भने उहाँको तपाईँको चियो चर्चा सदनदेखिबाट सडकदेखिबाट तपाईँको विभिन्न कार्यक्रममा मैले देखिरहेको छु क्या उहाँहरूले आफै प्रचार प्रसार गरिरहनु भएको छ क्या जसरी हिजो केशव विस्थापितले प्रचार प्रसार गरिदिनुहुन्थ्यो नि चुनावको बेला त्यस्तै प्रचार प्रसार चाहिँ गरिरहनु भएको छ क्या उहाँहरूले यहाँ किनभने काम गर्नको लागि अहिले त्यो कुरा व्यक्तिगत रूपले भोग्नीमा एकजना म पनि परेको छु त्यो काम गर्दै गइसकेपछि पर्दो रहेछ किनभने कसैको राजनीति भविष्य सकिन्छ भनिसकेपछि तपाईँको डर हुँदो रहेछ मैले यो छ नि मैले तपाईँलाई पटक पटक सोधिरहेको छु बाटो अहिले असारको महिनामा हामी रनिङ छौँ होइन साउन आउँदैछ धमाधम मनसुन भित्रिँदैछ है झ्याम बाटो खनेछ क्या हरेक ठाउँमा हेर्नुहोस् यो कहिले कुनै विद्युत प्राधिकरणले खनेछ कहिले कता केले खनेले खनेको छ यो के हो सर यो काठमाडौँ महानगरपालिकाले यसमा रोक लाउन सक्दैन हामीले यसमा क्या यो अथोरिटी डिभिजन कसरी हुन्छ मैले यो अधिकार क्षेत्र कसरी हामीले काम गर्न लागेको ठाउँमा त कति चाँडो अवरोध भएर हामीले गर्न लागेको कुरालाई कति चाँडो तपाईँको सडक विभाग आएर त्यो दृश्यले सबै कुरा देखाउँदैन होला हामीले त्यति हुँदाखेरि पनि बाटोहरू बनेका बाटोहरू जसले खनिरहेका छन् जसले समन्वय भूमिका गरेको छैन उहाँहरूसँग बारम्बार हामीले मिटिङ पनि गऱ्यौँ छलफल पनि गऱ्यौँ उहाँहरूका सामग्रीहरू लगेर हामीले जरिवारा पनि तिरायौँ हामीसँग त्योभन्दा बढ्दो अधिकार छैन बुझ्नुभयो कि भएन जस्तै तपाईँलाई भनौँ भने मैले नबुझेको जस्तो अब धोबीखोला करिडोर उपत्यका विकास प्राधिकरणमा अन्तर्गत पर्छ भनेर रामकुमार झाँक्रीजीले भन्नुभएको थियो त्यो धोबीखोलामा ठ्याक्कै तपाईँको थापा गाउँबाट आउने ढल त्यहाँनिर ब्लकेज थियो हिजो नगरपालिकाले होला सायद दोजेर हान्यो होइन अब बाटो अहिले अलपत्र छ अब यता तपाईँको यो दिल्ली बजार जाने बाटो त्यहाँनिर विद्युत प्राधिकरणले हानिरहेको छ सेतोपुलदेखि विद्युत प्राधिकरण छ त्यो अलपत्रै छ त्यहाँ पनि अब यो समन्वय किन एयरपोर्ट अगाडि छ एयरपोर्टबाट निक्लिने बित्तिकै तपाईँले देख्नुहुन्छ त अस्ति के अरे कतारको राजा आएको भएर त्यो चाँड चाँडो त्यो पिच गरियो त्यसपछि फेरि गर्न थालिसक्यो उहाँहरूलाई सम्झाउँदा उहाँहरूलाई भन्दा उहाँहरूलाई वार्तामा राख्दा यो कुरा यस्तो हुन लागेको छ यो काम यसरी अगाडि बढ्दैछ तपाईँहरूले चाँडो भूमिका खेलिदिनु होला भने समन्वय नै यस्तै छ हाम्रो सिस्टम छैन कि अनि त्यसपछि हामीलाई तपाईँको कारवाही गर्ने अधिकार छैन
सबैभन्दा ठुलो विडम्बना यहाँ छ, एकले अर्कोसँग समन्वय भूमिका खेलिदियो भने पो सहजीकरण हुन्छ होला त। मेयर साहबले एकचोटि तपाईँको त्यो फोटो पनि धेरै अगाडि राख्नुभएको थियो, तपाईँले ट्राफिकको डिआइजीदेखि लिएर तपाईँले विद्युत प्राधिकरणदेखि लिएर नेपाल टेलिकमदेखि लिएर क्युक्युएलदेखि लिएर सबैलाई राखेर छलफल पनि गराउनु भएको थियो, हामी समन्वय भूमिकामा त्यो काम गरौँ न है, कमसेकम जनतालाई धेरै शास्ति भयो, काम गर्दाखेरि एकैचोटि पारौँ न है, यहाँ फेरि अब टेन्डरका कुराहरू छन्, ठेक्काका कुराहरू छन्, फेरि रद्द हुने कुराहरू छन्, त्यसपछि अगाडि बढिसकेपछि एउटाले पाउने नपाउने कुराहरू छ, हरेक कुराहरू जोडेर आउँछ क्या युवराज जी। जब जुन देशमा तपाईँको सिस्टम हुँदैन तब त्यो देश कसरी बन्छ भन्नुहोस् त। अस्ति क्या ब्राजिलमा बालन शाहले गरेको भाषणको नि 14 तारिख भयो होइन, तपाईँले सुन्नुभयो कि भयो, पाउनुभयो कि भएन, उहाँले के भन्नुभयो भने अरू देशहरूमा जस्तो हामी क्या होमलेसको प्रब्लम छैन होइन, केही प्रब्लमहरू भए पनि एनजिओ आइएनजिओहरूको सहायतामा हामी उनीहरूलाई होइन सेल्टर फुडहरू हामी दिइरहेका छौँ, तर जति होमलेस छन् तिनीहरूको चाहिँ ल्यान्डलेस चाहिँ छैनन् उनीहरूको भिलेजमा चाहिँ होइन, उनीहरूको घर के भन्छ घर जग्गा जमिन छ भन्ने कुरा गर्नुभयो, र इन्ट्रेस्टिङ कुरा हामीले उहाँहरूलाई रोजगारीको अवसर क्रिएट गरिरहेका छौँ होइन, सिप सिकाइरहेका छौँ ताकि उनीहरू आफ्नो फेरि पालिकामा गएर आफ्नो नगरपालिकामा गएर कुनै व्यापार व्यवसाय सिर्जना गरून् या त अबरोडमा गएर पनि त्यसलाई युटिलाइज गरून् भन्ने कुरा जुन गर्नुभयो, र व्यावहारिक रूपमा पनि अहिले सिप मेला उहाँले लगाइरहनु भएको छ होइन। मैले के देखेँ भने नि अनपढ औँठा छाप नेताहरू चाहिँ तपाईँको भोको पेटलाई रोटी फालिदिने होइन, अनि तिनीहरू चाहिँ ट्याक्क रोटी खाने होइन, अनि जय जयकार गान गए चुपचाप बस्ने अनि फेरि चुपचाप बस्ने, अनि जब भोकाउँछन् अनि फेरि रोटी फालिदिने, तर बालन शाहले चाहिँ रोजीरोटीको लागि होइन रोजीरोटी दिने, आफै कमाऊ आफै खाऊ आफै पकाऊ आफै खाऊ भन्ने जस्तो हिसाबले काम गरेको देखियो, त्यही भएर पढेका र नपढेकामा केही फरक चाहिँ हुँदो रहेछ है, धेरै नै फरक हुन्छ, माछा मारेर दिने होइन माछा मार्न त सिकाउनुपर्छ, त्यो देखेँ क्या मैले चाहिँ, त्यो हेर्दाखेरि त यस्तो लाग्यो कि गर्वले छाती धेरै फुलेर आयो कि युवराजजी, किनभने त्यो बोली मेयर बालन शाहको मात्र थिएन, समग्र हामी 3 करोड नेपाली जनताको थियो, अरू नेता जाँदाखेरि चाहिँ माग्ने मात्रै रहेछ, तपाईँले सदनमा हेर्नु न, योभन्दा अगाडि एमसिसीको केसमा गगन थापाले हामीले चाइनाबाट यति मागेर लिएर आउने, इन्डियाबाट यति मागेर लिएर आउने भनेर उहाँले त संसदमै बोल्नुभएको थियो नि हाम्रो कार्यकालभन्दा अगाडि त, ती धेरै नेताहरू त प्रायःसो माग्ने गएका छन् नि, हामी मागन्ते होइन है, हामी केही गर्न सक्छौँ है, जुन अहिले तपाईँले भनेको ओड छ त्यो सत्य त सत्य हो नि, त्यो हरेक मानिसका तपाईँका जग्गा जमिन छन् गाउँमा बाँझा छन्, कोही बस्न चाहँदैनन्, तर हामीले साँच्चीकै सिप सिकाएर त्यहाँ पठायौँ अथवा सिप त्यहीँ खोल्यौँ भने कल कारखाना उद्योग रोजगार स्वास्थ्य शिक्षा खोल्यौँ भने कोही आफ्नो जन्मभूमिबाट कोही आफ्नो जन्मेको ठाउँबाट अर्को ठाउँमा आएर बस्न चाहन्छ होला र पक्कै पनि चाहँदैन नि, त्यो त नेताले त्यो वातावरण बनाइदिए नि, अनि नेताले कतिखेर लान्छन् ती जनतालाई भने जब स्थानीय तहको चुनाव हुन्छ, जब तपाईँको सङ्घको चुनाव हुन्छ अथवा प्रदेशको चुनाव हुन्छ, त्यसपछि 3 गुनेमा मैले हेरिरहेको थिएँ बसका बस मान्छे लगेर भोट हाल्नको लागि ती लगिरहेका थिए, लाज लाग्नुपर्ने यिनीहरूलाई, शरम लाग्नुपर्ने क्या युवराजी, होइन गरिबलाई गरिब बनाइराख्ने, भोकालाई भोका नङ्गै बनाइराख्ने होइन, अनि त्यसकै नाममा चाहिँ राजनीति गरिराख्ने, राजनीति लुट धन्दा चलाइरहने उनीहरूको पेसा भनेकै त्यही, यी राजनीतिमा सेवा गर्न आएका होइनन् नि, राजनीतिमा साँच्चै सेवा गर्न आएको भए आज देशको अवस्था यो हुन्थ्यो होला र, आज मेयर जस्तो मेयर बालन शाह जस्तो पात्रहरू अथवा हामी जस्ता पात्रहरू ती राजनीतिमा आउनु पर्थ्यो होला र, एउटा प्रश्न त त्यहाँ पनि छ नि होइन, जस्तै ती मैले हिसाडे अस्ति पनि तपाईँले मलाई योभन्दा अगाडि पनि क्वेसन सोध्नुभएको थियो, धोई खोलादेखि लिएर विभिन्न खोलामा उपत्यका विकास प्राधिकरणले गर्यो भनेर कति पूर्व मन्त्रीहरूले बोल्यो भने मैले त्यो भिडियो सेयर गरेको छु क्या, मेरोमा ज्याकेटै लगाएको के, कमसेकम हेर्नुहुन्छ कि भनेर देखाउनको लागि के, गरेको कुरालाई त गरेको होइन भनिदिन्छ नि यहाँ, गरेको कुरालाई आँखाले देखेको प्रष्ट देखेका कुरालाई त देखेको छैन भन्छ, ए भन्नुहोस् न 19,000 विद्यार्थीले छात्रवृत्ति पाउनु भनेको देशभरिका विद्यार्थीहरू सबै हाम्रै 77 जिल्लाका नेपालीहरू हुने हुन होइन र, देशभरि नै यस्तै गरी इम्प्लिमेन्टेसन भयो भने त 1,00,000 विद्यार्थीले त फ्रीमा पाउने, 10,00,000 विद्यार्थी भए पनि त फ्रीमा पाउने, 19,000 विद्यार्थीलाई हामीले छात्रवृत्ति दियौँ, त्यो देशभरिका विद्यार्थी थिए, 77 जिल्लाका विद्यार्थी थिए, उहाँहरूको जिल्लाको पनि त पऱ्यो होला, त्यो कुराको लागि खुलेर उहाँहरूले प्रशंसा गर्न सक्नुभयो, अहिले खाजा स्वरूप भनेर सरकारी स्कुलमा दिइरहेको छ, त्यो त 77 जिल्लाका मानिसहरू काठमाडौँमा बस्छन्, उहाँका बच्चाहरू पनि उहाँका गाउँका ठाउँका मानिसहरू दाजुभाइका छोराछोरीहरू पनि पढ्छन् होला, त्यो बारेमा खुलेर प्रशंसा गर्न सक्नुभयो, छात्रवृत्तिको बारेमा खुलेर प्रशंसा गर्न सक्नुभयो, टुडीखेलमा सिकाइएको सिप जो साँच्चीकै कोहीसँग केही थिएन त्यस्ता मानिसहरूलाई सिकाएका थिए, 77 जिल्लाका मानिसहरू थिए, त्यो सिप सिकाएर राम्रो काम गऱ्यो भने कसैले खुलेर प्रशंसा गर्न सके, गरेको कुरालाई किन गरेको हो भनेर भन्न सकिँदैन भन्नुहोस् त, प्रशंसा किन गर्न सकिँदैन भन्नुहोस् त, तपाईँ अझ अगाडि जानुहोस् तपाईँको पछाडि हामी छौँ भन्नुपर्ने ठाउँमा उल्टो लडाउँदै उल्टो रोपेका बोट बिरुवा तपाईँका गायब हुँदै काम गर्न हरेक ठाउँमा अवरोध गर्दै अनि यो देश विकास हुन्छ कसरी भन्नुहोस् त युवराजजी,
प्रशंसा गर्न नसक्ने भन्न नसक्ने गरेको कुरालाई गरेको भन्न नसक्ने गरेको यसले हो भने अर्कोले हो भनेर भनिदिने अहिले रूप रङ जतिसुकै जे भए पनि काठमाडौँको फेरिएको छैन ती जनताले आवाज गर्न पाएका छैनन् जनताले मूल्याङ्कन गर्न पाएका छैनन् जनताको आँखाले देखिरहेका छैनन् अहिले हेर्नुहोस् त हरेक ठाउँमा फुटपाथहरू बनिरहेका छन् योचोटि योभन्दा अगाडि हामीले 35,000 बोट बिरुवा रोप्यौँ योचोटि 1,00,000 पुर्याउने भनेर चाहिँ तपाईँको अस्ति कोटेश्वरबाट सुरुवात गऱ्यौँ योभन्दा अगाडि 35,000 रोप्यौँ अब 1,00,000 पुर्याउने हाराहारीमा हामी हिँडिरहेका छौँ त्यसरी काम गरिरहेका छौँ त्यस्तो कुरामा त सपोर्ट र साथ दिँदै यी राजनीतिक दलहरूले पो अगाडि बढ्नुपर्ने थियो त तर त्यो नै छैन तर जस्तोसुकै जे भए पनि यिनले सपोर्ट साथ दिन्छन् दिँदैनन् एउटा कुरा छ युवराजी तर जनताको चाहिँ ठुलो सपोर्ट र साथ हामीलाई छ जनताले चाहिँ धेरै ठाउँमा हामीले एउटा सानो केही कार्यक्रम गर्न खोज्दाखेरि पनि सबैजना मिलेर गर्ने भने अहिले त हाम्रो नारा छ सामाजिक काम सबै एकै ठाउँ भन्ने सबैजना मिल्ने काम गर्ने रिजल्ट निकाल्ने हामी त त्यसरी अगाडि बढ्दै अगाडि हिँडिरहेको छौँ एकपटक बालन साल स्ट्याटस लेख्नु भएको थियो नि 84 मुलुक बन्दैन तिमीहरूको 84 सरकार देश बन्छ भनेर लेख्नु भएको थियो होइन अब अहिले भित्रभित्र गाई गाई गएको के सुनिन्छ भने बालन साले 84 तपाईँको राष्ट्रिय राजनीतिमा आउने विचार गर्नुभएको छ उहाँले राजनीतिक दल खोल्दै हुनुहुन्छ भित्रैभित्रै तपाईँको कुराकानी पनि भइरहेछ भन्ने कुरा पनि सुनिन्छ र फेरि ओली लक्षित तपाईँको गिरीबन्धुको स्ट्याटस लेखिसके पछाडि त एमालेहरू पनि लगभग तर्सेको जस्तो अवस्था छ होइन कतै अब उहाँ साँच्चीकै राष्ट्रिय राजनीतिमा आयो भने उहाँको त्यो स्ट्याटसमा पनि आशय थियो भोलि कोही साँच्चै नयाँ आउला र तपाईँलाई जेल हाल्ला भन्ने आशय पनि थियो त्यसकारण बालेन्सा राष्ट्रिय राजनीतिमा आयो भने चाहिँ दलहरू सबै पत्ता साफ होलान् भन्ने धेरैको आशा र भरोसाको केन्द्र चाहिँ बालेन्सा बने जस्तो देखेँ कि सर धेरै दलहरू सकिन्छन् यो कुरा तपाईँले सत्य भन्नुभयो तर एउटा कुरा चाहिँ के हो भने 2 वर्षको कार्यकाल भर्खर सकिँदैछ अझ 3 वर्ष बाँकी नै छ अझ 3 वर्ष बाँकी छ असफल बनाउने प्रयास गर्ने जता पनि तपाईँको भड्केलो हाल्न खोज्ने भर्याङ हाल्न खोज्ने यिनले पनि आएर केही गर्न सकेनन् भनेर चाहिँ बाहिर जुन भ्रामिक समाचारहरू चाहिँ फाल्ने त्यो कामहरू हामी माथि भइरहेको छ त्यसैले गर्दाखेरि तीसँग पनि लडेर किनभने तपाईँको गल्ती नगरिसकेपछि भ्रष्टाचार नगरिसकेपछि शिर कहिले पनि निहुरनु पर्दैन शिर जहिले पनि ठाडो बनाएर हामी हिँडिरहेका छौँ हामीलाई लडाउनको लागि हरेक ठाउँबाट प्रयास भइरहेको छ हरेक सूत्रहरू तपाईँको युज भइरहेको छ नभएको होइन भइरहेको छ तर यति हुँदाखेरि पनि के थाहा छ भने अब जनताले हात हातमा मोबाइल छ कसले के गरिरहेको छ मेरो जनप्रतिनिधिले के गरिरहेको छ कसले कस्तो के गरिरहेको छ भने जनताले छुट्याउने भएको भएर धेरै पार्टीलाई डर छ यदि साँच्चीकै यसरी नै अगाडि आउने हो भने धेरै पार्टीको तस नस हुन्छ यो कवाडीलाई चाहिँ कसले उचालिरहेको छ सर कवाडीको राजनीति पनि खत्रै देखियो त अब हेर्नुहोस् है म तपाईँलाई एउटा कुरा यो कवाडीको विषयमा म आफै पनि डुजर हान्दै हिँडिरहेको छु तपाईँलाई थाहा छ कवाडीमा कोटेश्वरमा धेरै ठाउँहरूमा कवाडीदेखि लिएर नक्सा पास नभएका जस्ताका टहरा खिया लाएका भर्याङ बाहिर निकालिएका बाटो फुटपाथ मिचिएका ड्रेन मिचिएका यी हरेक कुराहरू एउटालाई मात्र नजोडौँ यहाँ के हुन्छ भने जस्तै आजको हटलाइन न्युज के छ भनेर कहिले काहीँ हेऱ्यो भने अलि लफडा लफडा टाइपको भयो भने त्यो व्रत चल्दो रहेछ क्या मिडियामा जस्तै आज सदनमा के भयो आज ब्रिफेज खोस्यो कि टेबल कुर्सी हानहान भयो कि एक आपसमा भनामन भयो कि चर्काचर्की भयो कि भनेको जस्तै गरेर एउटा यदि यहाँ बाटोमा झगडा पऱ्यो भने 100 मानिसहरू हेर्नलाई पुगिहाल्छन् नि नेपालीको टेन्डेन्सी नै जस्तै एउटा डोजर हानी ठाउँमा पुग्यो भने त तपाईँको 1,000 मानिसहरू एकछिनमा पुग्छन् नि भनेको जस्तै गरेर अब उहाँहरूलाई पहिला तपाईँको सम्झाइन्छ मौखिक सम्झाइन्छ भनिन्छ त्यसपछि अनुरोध गरिन्छ त्यसपछि तपाईँको महानगरपालिकाले माइकिङ गर्छ उहाँहरूले समय मागेको मागे मागेको मागे मागेको मागे गरिसकेपछि समय नागिसकेपछि अनि बल्ल डोजर हान्छ मसँग त्यस्ता पत्रहरू धेरै नै मेरा यी मोबाइलमा छन् अब टोलले चिठी पठाउँछ आफ्नो जनप्रतिनिधि कहाँ छ भनेर त टोलले त खोज्छ आफ्नो भोटालेका मानिसले त खोज्छ अनि खोजिसकेपछि उहाँहरूलाई बिन्ती भाव गरेका अनुरोध गरेका पत्र देखाइएका भनिएका कुराहरू त अब बाहिर आउँदैन जब डोजर हानिन्छ त्यसपछि त सबैको मोबाइल ओपन हुन्छ मिडिया हुन्छ त्यसपछि मोबाइलले खिच्न थालिन्छ हेर एकैचोटि डोजर हानेको जस्तो मात्र देखिन्छ तर सम्झाएको बुझाएको भनेको टाइम दिएको एउटा कुरा त्यहाँ आउँदैन हामीले उहाँहरूलाई के भनेका थियौँ तपाईँहरू सङ्कलन गर्नुहोस् है सङ्कलन चाहिँ गर्नुहोस् तपाईँहरूले भण्डारण गर्न चाहिँ पाउनुहुन्न यस्तो 3 तला 2 तला जस्ताको टहरो बनाएर एक त काठमाडौँ भूकम्पसँग सबैभन्दा नजिक छ भूकम्प कतिखेर के आउँछ भनेर सबैले भनिरहेका छन् यो अवस्था छ काठमाडौँको अवस्था भनिसकेपछि तपाईँहरू जस्ताको टहरा नक्सा पास छैन खिया लागेको हेर्नुहोस् न मैले हानेको डोजरमा बाहिर खिया लागेको छ बाटो हिँड्ने मान्छेको पनि त त्यत्तिकै अधिकार हुन्छ होला नक्सा पास नभएको टहरा त कति छ हामी त गर्दैछौँ नि त सरकारले सपोर्ट र साथ नदिँदाखेरि पनि त रिजल्ट त निकालिरहेका छौँ नि के अरे तपाईँको अहिले 7 रोपनी जग्गामा तपाईँको त्यत्तिकै तपाईँको त्यो पार्क बन्न लागेको होइन नि त्यो पार्क भनेको त कसैको लागि व्यक्तिगतको लागि होइन नि सबैको लागि हो नि भनेको जस्तै गरेर
अब जस्ताको टहरो बनाएको छ, खिया लागेको छ, त्यो भनेको अनुरोध गरेको काहीँ पनि आउँदैन, जब हानिन्छ त्यसपछि आउँछ। अब त्यहाँ हेर्नुहोस् अर्को कुरा, अस्ति सङ्घमूलमा मैले देखेँ, अगाडि आगलागी भएका कारणले गर्दाखेरि पछाडिको घर पनि जल्यो। हेर्नुहोस् है, सङ्घमूलमा म पुगेको थिएँ, सङ्घमूलको ठ्याक्कै दोबानको पुल नजिक आग लागिसक्यो, कवरिङ भरेछ, जस्ताको टहरो जस्तो समथिङमा आगो लागि भयो, त्यसपछि पछाडि तपाईँको घरमा पनि आग लागि भयो। अब त्यो घरवालाको के दोष थियो भन्नुहोस् त, उसले भोग्नु पऱ्यो। हेर्नुहोस् त, एउटाको गल्ती कमी कमजोरी गरेर उसले भोग्नु पऱ्यो। अब त्यो आगो लागि हुनको लागि बोरा त्यहीँ छ, कार्टुनहरू सबैभन्दा चाँडो आगो लागि गर्नको लागि कार्टुन त्यहीँ छ, त्यसपछि तपाईँका मानिसहरू सुत्न पाउँदैनन्, टाङडाङ र टुङरुङ, डाङडाङ र टुङरुङ, टाङडाङ र ठुङरुङ, हरेक आवाजहरू तपाईँका आइरहेका हुन्छन्। भनिसकेपछि तपाईँको कामले अरूलाई असर गर्न दिनु त भएन नि, विदेशतिर भयो भने त तपाईँलाई लगेर त थुन्छ। त्यही त, मैले मेरो घरमा मैले कुनै नृत्य गर्न लगाएँ भने मैले साउन्ड सिस्टम त कत्रो खोल्ने होला भनेर त मैले मात्रै सुन्ने होला नि त, तर मैले त्यो साउन्ड सिस्टम टोलभरि सधैँ सुनाउन थालेँ भने के हुन्छ, यो टोलमा मान्छे सुतेका हुन्छन्, बिरामी हुन्छन्, कोही पढिरहेका हुन्छन्, डिस्टर्ब हुनसक्छ, हो त्यो हिसाबले गर्दाखेरि तपाईँहरू यसरी भण्डारण नगर्नुहोस् है भनेर उहाँहरूलाई बारम्बार अनुरोध गरियो, भनियो, राखियो। होइन, उहाँहरूले भन्नुभयो, अस्ति मसँग त एउटा सगरमाथा टिभीमा, हाम्रो झन्डै काठमाडौँ महानगरपालिकामा 1,00,000 छ भन्नुभयो, उहाँले कहाँको डाटा लिएर आउनुभयो मलाई थाहा छैन, काठमाडौँ महानगरपालिकामा 1,00,000 कबाडीहरू छन् भनेर भन्नुभयो, कबाडीको अध्यक्ष हुनुहुन्छ, यसो हेरेको मभन्दा मति बरु उहाँभन्दा तल, मभन्दा माथि त उहाँ हुनुहुन्छ जस्तो लाग्यो हरेक हिसाबले, आर्जनको हिसाबले क्या। एउटा कुरा त्यो भयो, अनि कति मानिसले त्यहाँ नेपालीले रोजगार गर्छन्, कति नेपालभन्दा बाहिरका मानिसले रोजगार गर्छन्, एउटा प्रश्न त त्यहाँ पनि आउँछ होला। फेरि यसको डाटा चाहिँ कहाँ छ त, डाटा त उहाँहरू बोक्दै हिँड्नु भएको छ, महानगर आन्दोलन गर्दै हिँडिरहनु भएको छ, अनि महानगरपालिकामा भारतीय हामीले बोट बिरुवा रोपेको, कमलादीमा त्यत्रो दुःख गरेर रोपेको बोट बिरुवा सबै तस नस बनाउनु भएको छ, उहाँहरूले जे गरे पनि हुन्छ। अनि महानगरपालिकामा भारतीयहरूले पनि मजाले व्यवसाय दर्ता गरेर यहाँ व्यवसाय गर्नु पाउनु रहेछ नि, होइन अब त्यो त हामीले दिएको होइन, पहिलादेखिबाट रहेछ, कसले सबै रहेछ है, कसले दियो, अब कसरी मिलायो, अर्कोको नाममा राखेर अर्कोले खोल्यो, त्यो हामीले हेरेका छैनौँ, त्यो हामीले हेर्दैछौँ। नागरिकतामा भारतीय लेखेकै तपाईँको सबैको छ क्या, भारतीय नागरिकले मजाले व्यवसाय काठमाडौँ महानगरपालिकामा दर्ता गरेर चलाइरहेको छ। अब त्यो त के हो, त्यो त हामीले दिएको होइन, हामी त भर्खर आउँदैछौँ, अहिले बनेका टहराहरू अहिलेदेखिका एउटा मात्र होइन, हामी आउनुभन्दा अगाडिदेखिका टहराहरू हुन् कि हामीले भर्खर आउने बित्तिकै भर्खर थाहा छैन, यसरी भारतीय नागरिकहरू पनि होइन सबै, अब त्यो सबै कुराको डाटाहरू निक्लिन्छ हामीलाई, तपाईँको को सुकुम्बासी, को हुकुम्बासी, कसको जग्गा कति छ, कसको घर कहाँ छ, कति तला छ, कसको छोराछोरी कहाँ पढ्छन्, कस्तो अवस्था छ, साँच्चैकै सुकुम्बासी हो कि साँच्चैकै हुकुम्बासी हो कि, सबैको सबैको डाटा निकालिसकेका छन् हामीले। पहिला चाहिँ मैले थाहा पाएँ अनुसार भारतीयहरूले यहाँ व्यवसाय दर्ता गर्न नपाउने भएर अरूको नाममा व्यवसाय दर्ता गरेको सुन्थेँ, अब अहिले त महानगरपालिकामा मजाले व्यवसाय दर्ता गरेर चलाइरहेको रहेछ। खेर यो मेरो इन्ट्रेस्टको विषय होइन, अर्को कुरा सुन्नुहोस् न, तपाईँले भन्नुभयो कवाडीहरूले टाङ्ग्राङ्ग टुङ्ग्रुङ गर्छन्, फर्निचरहरूको त्यस्तै छ अवस्था, फर्निचरमा आग लागि भयो भने कति बिजोग छ हेर्नुहोस् होइन। अर्को कुरा चाहिँ सडकमा यसो हिँड्न खोज्यो सर, त्यो के रेडिमिक्स ल्याएर बाटोभरि रोडा हाले हुन्छ, बाटोभरि तपाईँको बालुवा थुपारे हुन्छ, सिमेन्टी थुपारेको हुन्छ, अनि एउटाले घर बनाउँछ, सारा जनतालाई शास्ति दिनु त पाइँदैन नि, पाइँदैन। यो के, अनि तपाईँले त्यस्तो भयो नियमन हुँदैन, तपाईँले त्यस्तो भयो भने काठमाडौँ महानगरपालिकाको नगर प्रहरीलाई तपाईँले फोन गर्नुहोस्, विदिन 20 मिनटभित्रमा त्यो सामान सबै उठ्छ, सयौँ मानिसलाई त्यस्तो सामान उठाएको छ। अर्को तपाईँले एउटा कुरा भनौँ, आफ्नै काठमाडौँ महानगरपालिकाको ठेकेदारले काम त्यसरी राख्दाखेरि उनकै सामान शुद्ध पनि उठेको छ कालीमाटीमा। नम्बर छ त नगर प्रहरीको, म तपाईँलाई सबै नम्बर दिइहाल्छु नि, उठाउँछु स्योर हो नि, 100% काठमाडौँ महानगरपालिकाभित्रको हुनु पऱ्यो, यहाँनिर यसो यस्तो गऱ्यो भने तपाईँले थापा गाउँको कुरा गरेको होइन नि, तपाईँले त्यो अवरोध भयो, जनतालाई डिस्टर्ब भयो भने पठाउनुहोस्, त्यस्ता त सयौँ मानिसलाई चिठी काटेका के अरे रसिद काटेका ऊहरू सबै मसँग छ, हामीलाई जानकारी छ, त्यो कसैले पनि कसैलाई घर बनाउनको लागि कसरी त्यसरी रोकेर अरूलाई डिस्टर्ब गर्न पाइँदैन, बाटो छेक्न पाइँदैन, त्यो काठमाडौँको स्पष्ट नीतिभित्रै पर्छ। बेलुका राति अथवा साँझ बिहान भए ठिकै हुन्थ्यो, तर मध्य दिनमा बाटो हिँड्नु पर्ने ठाउँमा त्यस्तो अवरोध गरेर सिर्जना थापागाउँमा त्यो रहेछ भने तपाईँले महानगर प्रहरी बलको अफिस तपाईँको ती मिनमोहनमा छ, त्यहाँ गएर तुरन्त जानकारी दिनुहोस्, फोन गर्नुहोस्, तुरन्त आएर उठाइहाल्छ ट्रक लिएर आएर, आज त नगरसभा छ, तुरन्त लिएर आएर उठाइहाल्छ, त्यो दायाँमा कोही एक्सक्युज एक्सक्युज भन्ने नै छैन। तपाईँले देख्नु भएन मन्त्रालय के अरे सिंहदरारभित्रबाट 4 बालबालिका उद्धार भयो होइन अस्ति क्यान्टिनबाट, हो त त्यसको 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 लागि त मैले बालबालिकालाई धन्यवादै दिएँ होइन, कसलाई थाहा नै छैन, यो त तिनीहरूलाई थाहा नै छैन, यो त गृह मन्त्रालय महिला तथा बालबालिका मन्त्रालय त्यहीँभित्र छ, हरेक मन्त्रालय त्यहीँभित्र छ, महिला तथा बालबालिका मन्त्रालयले के हेरिरहेको छ त, अस्ति प्रदेश सांसदको घरबाटै गरियो होइन, गरियो होइन, भनेपछि कसैलाई काखा पाखा गरिएको छ अनुसन्धान, भन्नुहोस् न 200 रुपियाँ पनि चान्छुन जग्गा अहिले सरकारको स्वामित्वमा फिर्ता लिएर आयो, सार्वजनिक जग्गाको कुरा गरिरहेको छु मैले तपाईँलाई, काठमाडौँ महानगरपालिकाले अहिले काठमाडौँमा मेयर ब्यालेन्स आइसकेपछिको कुरा गरेँ, 200 चान्छुन रोपनी जग्गा फिर्ता लिएर आइयो, त्यो त तपाईँले खानुभएको होइन,
म जस्तो सानो मान्छेले त सक्दैन, गरिबले सक्दैन, 200 रोपनी जग्गा फिर्ता लिएर आइसक्यो। 7 रोपनीमा त मैले तपाईँलाई एउटा सानो उदाहरण दिएँ, तपाईँको अफिसको उतापट्टि तपाईँको पार्क बन्दैछ, यस्ता त सयौँ ठाउँमा बन्दैछ, भद्रआमाको सेवा सदनमा यतापट्टि यहीँ छ, त्यो यहीँ तल हेर्नुहोस्, त्यहाँनिर हामीले हान्यौँ, त्यही पुलनिर अर्को पुलनिर तल हेर्नुहोस्, त्यहाँ क्लिनिक बन्दैछ महानगरको, ए महानगर क्लिनिक बन्दैछ, त्यहीँ अगाडि पर्खाल लगाएर अहिले जुन लगाएको छ नि ठ्याक्क त्यो तपाईँको पुलनिर, त्यहीँनिर हेर्नुहोस्, कसैलाई काखा पाखा गरिँदैन, कुनै ठाउँमा अलिकति चाँडो होला, कुनै ठाउँमा अलिकति ढिला होला, त्यस्तो त्यो जानकारी पायो भने कसैको अलिकति थाहा नहुनसक्छ, भित्रका कुराहरू सबै जानकारी आउन नसकेका हुन्छन्, कसैले नभनेका हुनसक्छन्, त्यस्तो भयो भने तपाईँले तुरन्त फोन गर्नुहोस्, तुरन्तै उठ्छ त्यो सामान, यहाँ कसैलाई काखा पाखा गरिँदैन, ढुक्क हुनुहोस्, सबलाई नियमसम्मत ल्याउन खोजेको छ, यहाँ मेरो तेरो मेयर साहबले कसैको त्यो दायाँ बायाँ हेर्ने 32 नम्बरमा तपाईँको वडा सदस्यको टरमै डोजर लाता पनि देख्नु भएन। वेल बालनलाई हेर्दाखेरि नि अलिकति आशा गर्ने ठाउँ देखिन्छ क्या, प्रष्ट होइन, केही न केही आशाको दियो चाहिँ हुन् जस्तो देखिन्छ, तर अब यता रवि लाइन छानेको काम कुरा हेर्दाखेरि सबै हेर्दै गयो हेर्दै गयो हेर्दै गयो बुझ्दै गयो, नयाँ पनि नयाँ पुराना सबै चोर हुन् बालन शाहले भनेकै फेरि कुरो याद आउँछ कि। अनि ठिकै छ, अब रविजीहरूको पनि एउटा कुरा के छ भने युवराज, अब काम गर्ने ठाउँमा छौँ हामी भने अघि तपाईँले भने बालबालिका सिंहदरबारभित्र तपाईँको शोषणमा परेका छन्, प्रदेश सांसदको घरमा शोषणमा परेका छन्, अनुसन्धानकै इन्सपेक्टरले चाहिँ यौन शोषण गरेर राखेको रहेछ, गृहमन्त्रीलाई थाहा हुन्न यस्तो कुरा, होइन ठिकै छ, अब उहाँ एक्टिभली उहाँ ऱ्यापिडली काममा चाहिँ केही पनि लाग्नु भएन, हामीलाई त के थाहा छ भने म तपाईँलाई एउटा कुरा के भने, मैले त्यो धेरै काम विकासका कामहरू डोजरका कामहरू देखि लिएर हरेक कुराहरू, यी तपाईँका वृक्षारोपण भन्नुहोस्, स्कुलका सिपमूलक कार्यक्रमहरू भन्नुहोस्, चाहे तपाईँले हिटी भन्नुहोस्, चाहे तपाईँले मन्दिर सरसफाइ भन्नुहोस्, चाहे तपाईँले अरू कुराहरू जोडेर लिएर आउनुहोस्, अस्ति 3 गुनेमा तपाईँले देख्नुभयो हामीले 2-3 घन्टाको होमवर्कमा तपाईँका हजारौँ मानिसलाई लिएर आएर 3 ठाउँमा हाडी गाउँ टुडी खेल 3 गुनेमा राखेर क्रिकेटलाई पनि हामीले अगाडि बढाउनुपर्छ भनेर एउटा क्षेत्रलाई मात्र हेरिएको छैन, हरेक क्षेत्रलाई सँगसँगै लिएर जानुपर्छ भनेर हामी अगाडि बढ्दैछौँ, तर मेयर साहबको तपाईँको एउटा स्वतन्त्र हुन्छ त, अब कतिवटाले सपोर्ट दिन्छन् कतिवटाले सपोर्ट साथ दिन्छन् या दिँदैनन् भन्ने कुरा अर्को पनि सँगसँगै जोडिएर आएको हुन्छ, त्यसैले गर्दाखेरि मेयर साहबले त तपाईँको महानगरपालिकाभित्र आफ्नो अधिकार क्षेत्रभित्रको काममा सकेसम्म गर्नुभयो जस्तो लाग्यो, अब तर मेयर साहबलाई पनि फेरि अदालतले धेरै ठाउँमा चाहिँ असफल बनाउने प्रयास गरेको छ, सिजीको नर्विक हस्पिटलमा उहाँ डोजर लिएर पुग्नुभयो, स्टे अर्डर आयो, त्यस्तै गरी स्टे अर्डरका त चाङ छन् यहाँ केही घरहरू छन् स्टे अर्डर आयो होइन, त्यस्तै गरी तपाईँको अस्ति यो तपाईँको स्कुलमा चाहिँ होइन सटर भाडामा लगाएर रक्सी बेच्न पाइँदैन चुरोट बेच्न पाइँदैन भनेर उहाँले बन्द लगाउ गर्न खोज्नुभयो स्टे अर्डर आयो, अब सबैतिर उहाँलाई असफल बनाउने प्रयास गरेकी छन्, तर राष्ट्रिय राजनीति कुरा गर्दा चाहिँ रविजीले चाहिँ के गरे त तपाईँलाई के लाग्छ, अलिकति मूल्याङ्कन गरिदिनुहोस् न। रविजीले अब मैले अहिले यति चाँडै मूल्याङ्कन, अब जति रिजल्ट निकाल्नु पर्ने थियो त्यति रिजल्ट निक्लेको त्यो छैन, बालन त भोलिपल्टदेखि एक्सनमा लागेन नि त हो, तर अझ पनि उहाँहरूको त्यो अब 100 दिनको जुन चाहिँ नि कार्यक्रम उहाँहरूले प्रस्तुत गर्नुभयो, अब नयाँ आएको हिसाबले गर्दाखेरि हाम्रो एउटा के भने काम गर्नुहोस् अगाडि बढ्नुहोस् राम्रो काम गऱ्यो भने तपाईँलाई पनि जनताले त्यही भनेर नै भोट हालेका हुन्, काठमाडौँ जस्तो 4 निर्वाचन क्षेत्रबाट रविलाई पछाडि त मलाई तपाईँमाथि पनि डाउट लाग्न थाल्यो कि सर, त्यो कुर्सीमा नपुग्नुजेलसम्म मात्रै हो कि मन्त्री बने पछाडि तपाईँले पनि जनता देखाउनु नस् लाग्यो होइन, त्यस्तो मन्त्री तपाईँ म त जनता भन्ने मान्छे हो नि त जनताको प्रिय मान्छे हो नि त रवि लामिछाने, उहाँको कुरा त मैले सबै कुरा भन्न सक्दिनँ, तर तपाईँलाई म मेरो कुरा चाहिँ के भन्छु भने म हरेक कुरालाई एकदम इज्जी लिने मान्छे हो, इज्जी भनेको एक दिन मर्नुपर्छ, एक दिन 100% मर्नुपर्छ, तर मर्नुपर्नुभन्दा अगाडि मैले यसको एउटा जिम्मेवार नागरिक हो, म अहिलेदेखि एउटा मात्र होइन पहिला पनि मैले कहिले पनि बोल्ने तपाईँहरूको मिडियामा बसिसकेपछि तपाईँले प्रश्न सोधेपछि मैले उत्तर दिनुपर्छ होला, तर मेरो एउटा धर्म के हो म त्यो कहिले पनि बिर्सिदिनँ, त्यो चाहिँ म जहिले पनि निरन्तर गर्छु, बुझ्नु भएन, अबका दिनमा भोलिका दिनमा मन्त्री हुँला अझ त्योभन्दा माथि पुगौँला त्योभन्दा अगाडि बढौँला ती बाटाहरू सबै खुल्ला छन् हाम्रा पनि, तर हामीले अहिलेदेखि नै माइन्ड मेकअप के गरिसक्यौँ भने यी कुरामा पुगेर हामी अल्झिने भन्ने हामीलाई छुट्दै छैन। अस्ति तपाईँलाई एउटा सानो उदाहरण दिउँ, 3 कुनेमा बसिरहेको थियौँ, 1-2 आएर पेन दिनुभयो कि, म त अचम्म परेँ, हातमा पेन दिनुभयो, हजुर म त कोहीसँग केही लिने गरेको छैन भने, होइन हजुर यो एउटा पेन मैले तपाईँलाई मेरो आत्माले आत्मादेखि माया लागेर मनबाट दिएको हो, यो चाहिँ ग्रहण गरिदिनु पऱ्यो भन्नुभयो, अनि उहाँले त्यो पेन सँगसँगै अर्को कुरा मलाई के पनि भन्नुभयो भने यो पेनबाट तपाईँले मेयर बालन शाहले कतै पनि नराम्रो ठाउँमा गएर हस्ताक्षर नगर्नुहोस् है, तपाईँहरू जनताको तपाईँहरूप्रति जनताको धेरै ठुलो आश छ है,
धेरै ठुलो विश्वास छ है, भरोसा छ है भनेर उहाँले मलाई त्यो पेन दिनुभयो क्या। त्यसैले गर्दाखेरि हामीले हेर्नुहोस् भोलिका पुस्तालाई हेरेर पनि हामी अगाडि बढ्नु छ, भोलिका पुस्तालाई पनि हामीले राजनीतिमा लिएर आउनु छ। हामीमाथि धेरै ठुलो च्यालेन्जिङ छ, होला मेरो क्षेत्रमा केही होला, कसैको क्षेत्रमा अलिकति केही होला, हामी यहाँभित्र यो फोहोर सफा गर्न जाँदैछौँ, त्यो फोहोर सफा गर्न जाँदाखेरि अलिकति छिट्टा हामीलाई पनि लाग्ला, तर भोलिका पुस्ताहरू अब तिमीहरू निराश नै नहुनु, कमसेकम तिमीहरूको पनि तपाईँहरूको पनि सपोर्ट र साथी हामीलाई चाहिन्छ भनेर हामी त त्यो साथ लिएर पो अगाडि बढिरहेका छौँ। हामीलाई गलत गर्ने छुट्टै छैन युवराज, रवि ल्यान्सन त फोहोरमै गाडी कि जस्तो लाग्यो क्या सर। होइन ठिकै छ, उहाँ सम्झौताको राजनीतिमा उहाँहरू लाग्नुभयो, ठिक छ। अब अनि अर्को अर्को कुरा सुन्नु ठिकै छ, तपाईँ रविको बारेमा त धेरै बोल्न चाहनु भएन, म तपाईँलाई त्यो स्किप गर्ने मौका पनि दिन्छु होइन। यो प्रदेश सभाको काम चाहिँ के हो सर, यहाँ कहिले कहिले चाहिँ सभा सञ्चालन हुन्छ होइन, बजेट उही बाँडफाँड गर्ने होइन, अनि मिलिजुली भाग शान्ति मात्रै हो कि यिनीहरूको सभा कहिले हुन्छ, हामीले हेर्न पनि पाउँदैनौँ देख्न पनि पाउँदैनौँ होइन, त्यहाँ बस के को बारेमा हुन्छ, कानुन के को बारेमा बन्छ र आयोजनाहरू कहाँ कहाँ जान्छन् भन्ने कुरा केही पनि हामीले त पाएनौँ नि सर। त्यो त मन्त्री जो हुन्छ त्यहीँ जान्छ, सब मन्त्रीको हातमा निर्वाचन क्षेत्र जस छ। अब एउटा ठाउँमा कुनै ठाउँमा दुईवटा चारवटा पाँचवटा दसवटा निर्वाचन क्षेत्र होला, आफ्नो निर्वाचन क्षेत्र कहाँ छ, आफूले कहाँ जितेको छ त्यहाँभन्दा बढ्दा बाहिर जाँदैन। त्यो त अस्ति सङ्घमा पनि देखियो, देखेन, पूर्वाधार मन्त्रीले कहाँ लगेर हाल्नुभयो होइन, सङ्घका मन्त्रीहरूले कहाँ लगेर हाले, तल प्रदेशका मन्त्रीहरूले कहाँ लगेर हाले, यिनीहरू योभन्दा बाहिर जानै चाहँदैनन्। यिनले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर देशै देखाएको छैनन्, नेपालै हो कि होइन भने यिनीहरूलाई थाहा नै छैन, त्यति मात्र नेपाल हो अरू त नेपालै होइन भने जस्तो गर्छन् यिनीहरू। त्यही त झापा र काठमाडौँ मात्रै नेपाल हो भने जस्तो भयो भन्दैछन् होइन, अरू ठाउँ त नेपाल होइन जस्तो गर्छन्। अस्ति तपाईँकै मिडियामा हेरेको थिएँ, तपाईँले त्यो प्रश्न पनि जबरजस्त उठाउनु भएको थियो, खच्चडहरू बाटो नभएर चोलुङ्गेपुलमा झरिरहेका छन्, कसै कसैले धेरैले ट्विन विस्थापित भयो भनेर देखिरहेको थियो, अस्ति भर्खर भिडियो आएको थियो, भाइहरूले पठाइरहेको थियो, हेर्नुहोस् हाम्रो गाउँको दशा, अहिले पनि घाँस र दाउरा यसरी बोकेर हामी त्यो ट्विनमा हिँडिरहेका छौँ भनेपछि उहाँहरूलाई त्यो देख्ने हुन्न, उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र, आफ्नो कोर एरिया, आफ्ना पकेटका मान्छे, आफ्ना परिवारभन्दा बढ्दो बाहिर राजनीति लान सकिदिएको भए आज देशको अवस्था यो हुन्थ्यो होला र। म अस्ति एससीमा यो अस्तिको एससी अब रिजल्ट आउन लाग्यो, एससीको एक्जाम दिनुभन्दा अगाडि भाइ बहिनीहरूलाई सरकारी स्कुलमा शुभकामना दिनलाई गएको थिएँ। अधिकांशले के भन्यो भने सन्दीपजी के अरे युवराजजी, हामी सक्यौँ भने ठुलो देश जान्छौँ, सकेनौँ भने सानातिना देश भए पनि जान्छौँ, हामीले हाम्रो घर परिवारसँग यो देश जाने भनेर सरसल्लाह गरिसक्यौँ भनेर भने, हेर्नुहोस् त आँखाबाट आँसु आयो। आज देशको विद्यार्थीले यस एससीको एक्जाम आउँदैछ, म शुभकामना दिन गएको, आज देशको अवस्था यो छ। अनि जुन देशमा युवै बस्न चाहँदैन, जुन देशले युवाले भविष्य नै देख्दैन भने त्यो देश बन्छ कसरी भन्नुहोस् त। अनि भएभरका युवालाई बाहिर लखड्ने अनि यिनीहरूले यस्तै राज गरिरहने, यसरी नै लुटिरहने, यसरी नै खाइरहने, आफ्नो क्षेत्रभन्दा बाहिर कहीँ पनि नजाने, त्यहाँ भोलि पैसा हाल्न सकेन भने मैले चुनाव हार्छु, मैले चुनाव हारेँ भने म मन्त्री हुँदिनँ, म सांसद हुँदिनँ, त्यसैले अरू जेसुकै होस् मेरो ठाउँ त बन्नु पऱ्यो भन्ने अवस्थामा छन्। अनि यिनले कर्णाली कहाँ देख्छन्, यिनले हुम्ला कहाँ देख्छन्, यिनले जुम्ला कहाँ देख्छन्, अरू अरू अविकसित भएका ठाउँहरू कहाँ देख्छन्, देख्दै देख्दैनन्। यिनले ट्विनमा हिँडेको त देख्दा नि देख्दैनन्, त्यो त ट्विनमा हिँडेको पनि यिनीहरूले त कतै कतै त त्यो प्लेनमा हिँडेर देख्छन् होला सायद, बुझ्नुभयो भएन। यो अवस्थामा यिनीहरू गुज्रिरहेका छन् क्या। त्यो हिसाबले गर्दाखेरि राजनीति भनेको साँच्चै सेवा हुनुपर्ने थियो, त्यो सेवा भएन। हामी त हेर्नुहोस्, मैले भनेको छु कसैले पत्याउँछ पत्याउँदैन मलाई आफ्नो ठाउँमा छ, मलाई सँग सरोकार भएको विषय पनि होइन। जुन दिन भ्रष्टाचार गरेर खान्छु त्यो दिन म त्यही दिन त्यसको रात मेरो अन्त्य होस् भनेर हिँडेको छु, त्यही दिन मेरो समाप्त होस्। मेरो हातमा शिवको ट्याटो पनि छ, म धर्म पनि त्यतिकै मान्छु, त्योभन्दा ठुलो फेरि सेवालाई सबैभन्दा ठुलो धर्म बोकेर हिँडेको मानिस हो म, कसैको आश राखेर हिँड्ने मानिस पनि होइन, कसैसँग आजको दिनसम्म मागेर हिँडेको पनि छैन। त्यो हिसाबले गर्दाखेरि जुन दिन भ्रष्टाचार गर्छु त्यही दिन त्यही रात मेरो भगवान्ले अन्त्य गरौँ भनेर मैले बोलेर पनि हिँडेको छु, भनेको छु, मनदेखि मागेको छु। हरेक मन्दिरमा जाँदाखेरि हरेक ठाउँमा पुग्दाखेरि जीवनमा कहिले पनि म मेरो लागि कहिले पनि केही माग्दिनँ युवराजी, सधैँ यो देश राम्रो होस्, यो देश विकास होस्, यो देश अगाडि बढोस्, यहाँको जनताले सुख पाउन् भनेर हिँडेका मानिस हामीलाई केही लिनु नै छैन। भगवान्को कृपाले बस्नको लागि घर छ, अलिअलि भए पनि थोरै शान्तिनु भए पनि जग्गा जमिन छ, अरूको आस परेर हिँड्नु पर्ने छैन। त्यही हिसाबले गर्दाखेरि शिर जहिले पनि ठाडो बनाएर हिँडेका छौँ, कोहीसँग किन लुक्नु पऱ्यो भन्नुहोस् न। अनि भोलि मन्त्री भए पनि त्यही हो, अहिले भए पनि त्यही हो, भोलि हुँदै नभए पनि त्यही हो, भोलि मभन्दा राम्रो मान्छे आयो भने उसलाई अगाडि बढाइदिन्छु, म चुनाव त चुनाव नलडौँला, मभन्दा राम्रो मान्छे साँच्चै सच्चे मान्छे आयो भने उसलाई अगाडि बढाइदिउँला, त्यो ठुलो कुरै भएन कि। गोर्खाको फ्लाइओभर ललितपुर महानगरपालिकाले बनाएको हो कि सङ्घीय सरकारले हो? त्यो सङ्घीय सरकार अन्तर्गतै पर्छ। अनि कोटेश्वरको चाहिँ कहिले बनाउने सर, तपाईँले यसको चाहिँ माग नराख्नु होइन। कोटेश्वरको ती तपाईँको डिपिआर ती बिजोग छ सर, त्यहाँ बिजोग छ। यो मैले अस्ति फेसबुकमा लेखेको पनि थिएँ, एउटा हामीले सबैभन्दा ठुलो तपाईँलाई अघि भन्यौँ, पहिला हामी त्यतिखेर थिएनौँ आकाशी पुल कतातिर हुनुपर्ने कतातिर भयो, आजभन्दा 10-12 वर्ष अगाडि त्यो त म तपाईँलाई भन्दैछु, त्यहाँ तपाईँले ठ्याक्कै मेरै निर्वाचन क्षेत्रको पोइन्ट आउट गर्नुभएको बेला म ठ्याक्कै भन्दैछु, म त स्टडी गरिरहेको छु नि त। मैले अस्ति फेसबुकमा पनि हालेँ, ठ्याक्कै कोटेश्वर चोकमा जहाँबाट मान्छेहरू
क्रस गरेर पारी गाडी चढ्नको लागि भक्तपुर जान्छन् अथवा भक्तपुरको गाडी स्टेसन चढेर कोटेश्वरतिर पढ्न काम गर्न अथवा के गर्न आउँछन् व्यवसाय गर्न आउँछन् त्यो ठाउँमा हुनपर्ने तपाईँको आकाशीय पुल तलतिर छ त्यतिखेर हामी त थाहा पनि थिएन अब अहिले जस्तो भइदिएको भए त त्यो आकाशीय पुल रोकेर भए पनि जबरजस्त जनतालाई उठाएर भए पनि त्यहाँ लगेर हाल्न लगाइन्थ्यो होला एउटा कुरा हामी त्यतिसम्म हिम्मतका साथी अगाडि आएका मानिसौँ एउटा कुरा भयो अब अहिले ती तपाईँको अरिणीको राजमार्गको काम त अब कति स्लो भइरहेको छ म अस्ति धुलखेलका थिएँ अब कोही चिप्लिङ रहेछन् कोही लड्ने रहेछन् मैले तपाईँहरूकोतिर हेरेँ म तपाईँकै घरभन्दा अलिकति गएर त्यो सङ्कटाको ग्राउन्ड छ त्यहाँ फुटबल ग्राउन्ड हाम्रा सामाजिक युवा क्लबका फुटबलका खेलाडीहरूलाई ट्रेनिङ त्यहीँ गरिएको छ त्यहीँ होस्टेल राखेको छ म गएर कहीँ गेम हेर्न र अस्ति खेलाडीलाई विदाई गर्न पनि त्यहाँ पुगेको थिएँ अस्ति हेलिप्याड समथिङ हेलिप्याडको पनि उद्घाटन भयो त्यहीभन्दा ठ्याक्कै माथिपट्टि गएको थिएँ त्यो हेर्दाखेरि अब यताबाट पनि तिनकुनेको चौर चाहिँ अब अहिले अस्ति नगरसभामा त मेयरज्यूले बोलिहाल्नुभयो तिनकुनेको चौरलाई हामीले भव्य एउटा योजना थियो कमसेकम त्यो चाहिँ सबैभन्दा पहिलो पर्यटक ठोकिने ठाउँ हो नेपालको इन्टरनेसनल एयरपोर्टबाट आउने बित्तिकै देखिने ठाउँ हो मोदी आउँदाखेरि जस्तै जस्तो लाएर घेरियो सिन्जिङबिङ आउँदाखेरि अगाडि अगाडि बोर्ड बिरुवा रोपे जस्तो गरेर नाटक पनि गरियो त्यहाँ तपाईँलाई पहिला थाहा छ त्यसको पनि काम गर्नको लागि चाहिँ हामी पनि केही गर्ने र सँगैले पनि के गरोस् भनेको सँगैले सपोर्टै दिँदैन साथै दिँदैन त्यति हुँदाखेरि पनि त्यो तिनकुनेको ग्राउन्ड भन्दा त्यसको त ठुलो विवाद रहेछ त्यसको त लालपुर्जा हातमा बोकेर मान्छे बसिरहेको छ त्यो मेरै हाम्रै दाजुभाइहरू छन् नि पराजुलीहरू छन् गजुरेलीहरू छन् अरू अरू दाजुभाइहरू छन् थुप्रो छन् त्यहाँ नभएका होइनन् अनि अब त्यहाँबाट तपाईँको त्यो डिपिआरको लागि चाहिँ मुनि भैरव जुन सरस्वती युवा क्लबको भवन छ अथवा मुनि भैरव छ क्रियापुत्री भवन छ त्यहाँबाट चाहिँ तपाईँको डिपिआर तयार भएर एकचोटि जडीबुटी जानको लागि डिपिआर तयार भइसकेको छ अब त्यो काम चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर हामी पहल गर्दै हामी झकझकाउने काममा चाहिँ अगाडि बढिरहेको छौँ डिपिआर त यसो अलिअलि दाम लिने बाटो त हो अब त्यो कार्यान्वयनमा जानेको अहिले हामीले अस्ति हामीले ग्वारकुलाई पनि प्रेसर दियौँ किनभने त्यो ग्वारकुको प्रेसर त कोटेश्वरमा पनि आउँछ नि त अधिकांश मान्छे त त्यहाँबाट कहिले हस्पिटल जानु पऱ्यो ग्वारको बन्ने बित्तिकै कोटेश्वरमा प्रेसर हुन्छ नि तपाईँलाई याद गर्नु भएको छ किनभने ग्वारकोमा नरोकिने बित्तिकै गाडीहरू सरै कोटेश्वर आउनु भयो अब कोटेश्वरमा झन् बिजोक हुन्छ हो अब तपाईँको ती त्यो उहाँहरूलाई पनि गएर हामीले त्यहाँ प्रेसर दियौँ चाँडोभन्दा चाँडो फ्लाइओभर बन्नुपर्छ उहाँहरूले हामीलाई के वचन दिनुभयो भने हामीले बाहिरका संरचनाहरू अब बनाउँदै जान्छौँ तर जुन गाडी गुड्ने स्पेस छ त्यो चाहिँ हामी चाँडोभन्दा चाँडो बनाउँछौँ भनेर हामीले ग्वारकुलाई पनि दबाब दिएको देख्छौँ त्यो ग्वारकुको पनि फ्लाइओभर चाहिँ टिकाउ जस्तो चाहिँ लागेन बन्दैछ तर त्यो बनाएको बनाएपछि के भयो जस्तो लागेन होइन अहिले ठिकै छ अब बनाउने मान्छेहरू हामीभन्दा धेरै बेटर हुनुहुन्छ होइन अन्तिममा चाहिँ तपाईँले सङ्घर्ष गरेर मेलम्चीको पानी जनताको घर घरमा पुर्याउनको लागि ठुलो भूमिका खेल्नुभयो अब अलिकति बाढी आउने बित्तिकै मेलम्चीको पानी रोक्ने भन्ने कुरा आएको छ के यो अनि प्रशोधन केन्द्र चाहिँ किन राखेको त त्यही त अब यहाँ धेरै कुराहरू छ युवराजी बुझ्दै गयो पहाड अरबौँ खर्च गर्ने जनतालाई यति झुकाएका छन् यति लुटधन्दा चलाएका छन् कोही जवाबदेही छैनन् यसमा त लगभग मैले तपाईँलाई पहिला पनि भने पिएचडी गरिसकेँ मैले मात्र होइन उपत्यका सङ्घर्ष समितिले म लगाएँ धेरै दुःख गऱ्यो अस्ति पनि गइयो रत्न लामिछाने आउनु भएको छ अहिले मेलन्ची विकास समितिमा हाकिम भएर आउनु भएको छ उहाँलाई पनि स्पष्ट भन्यो राम्रो काम गर्नुहुन्छ भने खातामाला लगाइन्छ यदि गलत गर्नुभयो भने चाहिँ छोडिँदैन यो जनता सबै तपाईँको कार्यालयभित्र आइपुग्छ अब जनता पहिला जस्तो चुप्लाएर चाहिँ बस्दैन यो माघबाट खोल्यो माघ फागुन सहित वैशाख जेठ अब लगभग दुई चार दिनमा बन्द हुने अवस्थामा छ अस्ति नै नोटिस निकालिसकेको थियो बन्द गर्नु पनि कारण कि त्यो लेदो आउँछ भनेर माथिबाट बाढी पहिरो आउँछ त्यसपछि हेडवर्क्स बन्द हेडवर्क्स फेरि जान्छ यहाँ त यस्तै छ नि त फेरि त्यसमा बजेट हाल्ने फेरि त्यसलाई काम लम्बाइरहने अब त्यहाँ फेरि काम गरेका कर्मचारीहरूले तपाईँका ती भुक्तानी पाएका छैनन् हरेक कुराहरू जोडेर आउँछ त्यहाँ धेरै कुराहरू छन् अब अहिले ती तपाईँहरूले बर्खायाम आउनुभन्दा अगाडि तपाईँहरूले पानी बन्द गर्नुभयो भने पहिलाको जस्तो जे मन लाग्यो त्यही गर्नुभयो भने अब काठमाडौँको जनता चाहिँ सबै रोडमा आउँछन् यो चाहिँ ढुक्क भएर बस्नुहोस् अब पहिलाको जस्तो चाहिँ हुँदैन किनभने जनतालाई त अब सबै थाहा भइसक्यो हामीले त हरेक ठाउँबाट लाइभ देखाइदिइरहेछौँ हरेक ठाउँको वस्तुस्थिति थाहा दिइरहेछौँ हामी त हरेक ट्याङ्कीमा पुगेका छौँ ट्याङ्कीमा कति पानी झऱ्यो कतिवटा होल खन्यो को कर्मचारी छन् को इन्जिनियर छन् कुन विभागको को हाकिम हो अझ हामीले अर्को प्रेसर दिइरहेको छौँ यो चार चारवटा तपाईँको निकाय खानेपानी मन्त्रालय अन्तर्गत यो पिआइडी केयुकेएल भ्याली बोर्ड मेलन्ची विकास समिति एउटै बनाउनुहोस् न उसले उसलाई भन्ने त्यस्तो पनि जवाबदेही हुन्छ जनताप्रति भनेर दबाब दिइरहेका छौँ हामी अगाडि बढेका छौँ हिचाडे अस्ति भर्खर तपाईँको दुई चार दिन अगाडि हाम्रो त्यही मेलन्ची विकास समितिमा हामी 15-20 मिटिङ बसेका त हामीले त दिनपर्नेमा हेर्नुहोस् कुनै ठाउँमा कन्जुसाई गरेका छैनौँ अब त्यति गर्दाखेरि पनि भएन भने एउटा कुरा छ तर अहिले के भने अस्ति मौसमविदले त्यो हामीलाई बन्द गर्नु भनेका छन् भनेर बन्द गर्ने भनेर नोटिस आइसकेको थियो नि होइन तर अहिलेसम्म पानी आइरहेको छ हामीले पनि हेरिरहेछौँ नि यो छिसिक्क गर्नुभयो भने यो जनतामाथि धेरै ठुलो अन्याय हुन्छ यो अन्याय गर्ने छुट कसैलाई छैन अब जनता काठमाडौँको चुप्लाएर बस्दैनन् जनता सबै आउँछन् सुनिल केसी मात्र होइन सबले बुझिसके हजारौँका तपाईँका हाम्रा ग्रुपहरू छन् एकचोटि आह्वान गऱ्यो भने हजारौँ मानिसहरू उपस्थिति हुन्छन् अब चुप्लाएर बस्दैनन् यो पहिलाको जस्तो छैन यो मिडियामा सबै भण्डाफोर भइसकेका छन् यो जुन दिनपर्ने जनतालाई आधारभूत कुराहरू
पनि तपाईँहरूले पानी जस्तो चिजमा पनि तपाईँहरूले हेलचक्राइ गर्नुभयो र फेरि पहिलाको जस्तै गर्ने अनि त्यसपछि फेरि लिएर आएर अब असार बर्खायाम भन्ने साउन बर्खायाम भन्ने अनि पुरौनी माघतिर गर्नुभयो भने फेरि जनता त्यो रोडमा आउँछन् किनभने बर्खायाम भनेको त दुई तिन महिना हुन्छ होला भदौ असोज लागेपछि त सकिन्छ होला नि त माघ त बर्खायाम त होइन होला मङ्सिर त होइन होला कार्तिक त होइन होला भनेर पनि हामीले भनेर आएका छौँ त्यस्तो हुँदैन हामी पनि हेरिरहेका छौँ उहाँले भन्नुभएको छ नयाँ आउनुभएको छ हामीले शुभकामना दिइरहेको छौँ यसलाई हामीले नजिकबाट एकदम निगालेर हेरेका छौँ हेर्नुहोस् यो अहिले पानीले गरेर यति मानिसहरू खुसी हुनुभयो बिचरा यति पिल्सिनु भएको रहेछ आफ्नो समस्या कहाँ गएर भन्ने बिचरा जनताहरू पीडा आफ्नो गएर कहाँ पोख्ने सिंहदरबारमा पोख्ने कि हाकिङ कहाँ पोख्ने कि जाने ठाउँ थाहा छैन कसले पुर्याइदिने कसले भनिदिने अहिले यो घर घरमा मानिसहरूका यो पानी आउँदाखेरि कति मानिसहरूले उपत्यका सङ्घर्ष समितिलाई तपाईँको हरेक ठाउँमा पुग्दाखेरि कति आशीर्वाद दिनुभयो क्या हामीले पमाउने भनेको त त्यो हो क्या युवराजी हामी त त्यो लाइनबाट आएका मानिस रोग सहन सक्छ भोग सहन सक्छ तर प्यास त सहन सक्दैन सर पानी त खानु पर्यो अनि सबै मेलम्चीमाथि कल गरेर पानी बगिरहेको छ राज्यको पैसा झन्डै तपाईँको 65-70 अरब खर्च भइसकेको छ बच्चादेखि सुनेको आयोजना अर्को कोही सांसद हुन हुँदाखेरि उसले बोलेको आयोजना हामी आफै सांसद भइसक्यौँ यस्तो छ अवस्था हेर्नुहोस् न हस् सुनिल सर यहाँलाई धन्यवाद हस् धेरै धेरै धन्यवाद